बागमती प्रदेशको राजधानी हेटौडामा रहेको प्राकृतिक जलाशय मत्स्य प्रबन्धन तथा संरक्षण केन्द्र मकवानपुरले शुक्रबार सार्वजनिक सुनवाई कार्यक्रम गरेको छ। हेटौडा उपमहानगरपालिका वडा नम्बर 5 स्थित माछा प्लान भनिँदै आएको मत्स्य प्रबन्धन एवं संरक्षण केन्द्रमा सार्वजनिक सुनवाई कार्यक्रम अन्तर्गत जलाशयमा रहेका माछा लगायत जलजीवहरूको अवस्था र सो स्थानमा भएका गतिविधि बारे जानकारी गराइएको हो। केन्द्रका प्रमुख सरोज कुमार यादवको सभा अध्यक्षता तथा जिल्ला समन्वय समिति मकवानपुरका प्रमुख ललित घलानको प्रमुख आतिथ्यतामा आयोजित कार्यक्रममा आर्थिक वर्ष 2076-77 आयव्यय 2079-80 सम्मका आर्थिक गतिविधि बारे जानकारी गराइएको हो। उक्त कार्यक्रम मार्फत मत्स्य प्रबन्धन एवं संरक्षण केन्द्रका गतिविधि प्रति स्थानीयहरूले प्रश्न समेत गरेका थिए। उक्त कार्यक्रममा जिल्ला प्रशासन प्रमुख सरोज पौडेल, वडा 5 वडाध्यक्ष सुशील घिमिरे, विभिन्न क्लबका प्रतिनिधि, स्थानीय बासिन्दा, सञ्चारकर्मी लगायतको उपस्थिति रहेको थियो। सो कार्यक्रम अन्तर्गत केन्द्रका प्रमुख सरोज कुमार यादवले गतिविधिहरू प्रस्तुत गरेका थिए।